नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका तमाम दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। पुरपुरो बलियोने रहेछ प्रधानमन्त्री शेरबहादुर देउवाको घुमी फेरि बालुवाटार। पछिल्लो आम निर्वाचनमा ज्योतिषीले चिना हेर्दा पनि भनेका थिए रे उनलाई 7 पटक यो देशको प्रधानमन्त्री बन्ने योग छ भनेर। को हुन् ती ज्योतिषी? अब त उनी पनि बालुवा टार्ने बस्ने होला। भनेको पुर्याइदिने र भविष्य नै देख्ने भएपछि त कुन काम कहिले सुरु गर्ने, कसलाई कुन दिन कुन ठाउँमा नियुक्ति दिने त्यो पनि त सोध्नु पर्ने होला। हुन पनि हातको सबै औलामा औठी बाँधेका देउवा धर्म, कर्म, ज्योतिष विज्ञान, दान कर्ममा विशेष लगाव देखाउने व्यक्तिभित्र नै पर्छ। जनमत सत्ताका लागि होइन कांग्रेसले पाएको, जनमत प्रतिपक्षमा बस्नको लागि थियो। तर कम्युनिस्टहरू बीच कलह बढेपछि देउवाको भाग्य चम्केरे छाड्यो। उनलाई प्रधानमन्त्री बनाउने, बोक्ने र उनको पक्षमा हस्ताक्षर गर्ने अधिकांश कम्युनिस्ट नै छन्। भाग्यमानी हुन् देउवा पनि। कांग्रेस कमजोर हुँदा पनि कम्युनिस्टहरूको भुइँ चढेर प्रधानमन्त्री हुने अवसर पाए। त्यसमाथि सर्वोच्च अदालतको आदेशबाट प्रधानमन्त्री हुने पहिलो नेपाली राजनीतिज्ञ पनि उनी नै बने। महाधिवेशनको रनहामा लागिरहेका कांग्रेसका लागि आफ्ना सभापतिले पाएको यो अवसरको परिगति के होला त्यो त भविष्यले नै देखाउला। तर भिन्न परिस्थिति र विभिन्न चुनौतीका बीच देउवाको बालुवाटार यात्रा सहज कम र जोखिम बढी छ। देउवाको सिंहदरबार बालुवाटारको 5औं पटकको यो यात्रा अदालतको फैसलामा सम्भव भए पनि नेपाली जनताले धेरै फरकपन पक्कै चाहेका छन्। आफ्नाहरूका लागि साह्रै सजिलो मानिने देउवा सत्ता टिकाउन हरेक थोक गर्ने भित्रकै नेतामा दरिन्छन्। कांग्रेस भित्रै पनि उनलाई दलगत भन्दा व्यक्तिगत स्वार्थमा बढी केन्द्रित हुने सभापति मान्ने पनि धेरै छन्। वास्तवमा भन्ने हो भने नेपालको संसदीय राजनीतिमा विकृति र विसङ्गतिको भण्डारण भित्र्याउने देउवाको छवि पनि देउवाले बनाएका छन्। तर विषम परिस्थितिमा सत्ता सम्हाल्दै गर्दा देउवाले सच्याउनु पर्ने धेरै कर्महरू छन्। सबभन्दा बढी सच्याउनु पर्ने त अघिल्लो सरकारले गर्न नहुने र नमिल्ने भए पनि गरेर छाडेका कामहरूको चाङ नै हो। 3 वर्ष 4 महिना 28 दिन सत्ताको नेतृत्व गरेर बाहिरिए केपी शर्मा ओली। धरडा बनाए, मेलम्ची ल्याए, नाकाबन्दी विरुद्ध लडे, नेपालको नक्सा नै परिवर्तन गरे र खोप पनि ल्याउन भ्याए। यही कर्मले गर्दा धेरैले उनलाई देवत्वकरण गरेर सर्वसाधारण मानवभन्दा माथि राखे। हो, यही गल्तीले गर्दा ओली यसरी अघि बढे। उनलाई लाग्यो अब मैले कसैलाई हेर्नु पर्दैन, कसैलाई टेर्नु पर्दैन, जे गरे पनि हुन्छ, जे भने पनि हुन्छ। कुन ठाउँमा को भरेनन् र कतिपय आवश्यक ठाउँमा संसदीय सुनवाई समिति नै आवश्यक समेत ठानेन। 1-2वटा व्यक्तिगत कम्पनीलाई आँखा चिम्लिएर राज्यको सम्पत्ति दोहन गर्ने कुन हदसम्म छुट दिए? दलहरूभित्र हात हाल्न र भाड्न कस्तो प्रयास भए र गरिए? सत्ता टिकाउन अन्तिममा आएर के गरिएन? संसदीय सर्वोच्चता र संविधानको सम्मानको अपमान कसरी गरियो? के यो हदसम्म जान कसैलाई छुट थियो र? होइन, त्यही भनिदियो सर्वोच्च अदालतले। संविधानको सर्वोपरिता र संसदको सर्वोच्चलाई भाँडाकुटीको खेल नठान। संसदको विघटनपछि सर्वोच्चमा परेको 2.5 दर्जन बढी सबै रिटमा जवाफ र आदेश दिँदै सर्वोच्चले संविधान मिच्ने र संसदको अधिकार हनन गर्न खोज्ने अराजक अधिकार कसैसँग नरहेको प्रश्न पारियो। अदालतको आदेश आफ्नो अनुकूल आउँदा जय जयकार गर्ने, नआउँदा सत्तो सराप गर्ने नेपाली चरित्र यहाँ पनि देखियो। ओली र उनका टोलीलाई अदालतको आदेश पटक्कै रुचेको छैन। उनीहरू भन्दैछन् नेपालमा प्रजातन्त्रमाथि अनिष्ट सुरु भयो र संविधानको नै संशोधन गरियो। त्यही अदालतले नेकपा एमाले र नेकपा माओवादी केन्द्र बिउताइदिँदा जय जयकार गर्ने ओलीको त्यो टोली अहिले भने किन अदालतप्रति रुष्ट? राजनीतिक आग्रह र पूर्वाग्रह भन्दा पनि माथि रहेको न्यायालयलाई विवादमा तानेर अब गर्न के खोजिँदैछ? यो प्रश्न अब कसैप्रति पनि तेर्सिनुहुन्न। दलहरूबीच अझै पनि सहमति होस्। देशका धेरै मुद्दा थाँती छन्। थाँती मुद्दाको सम्बोधन सबैको सहमतिमा होस्। यति भए सरकारमा जो आओस्, जो सरकारबाट जाओस्, त्यसले कुनै मतलब राख्दैन नेपाली जनतालाई। तर यही कमीले देशमा फोहोरी राजनीति हावी हुँदा जनताको मुद्दाले जहिले पनि हारिरहे। देशको अवस्था र चित्र यही हो। तर कोरोनाको चेतावनी अझै उस्तै छ। त्यसैले सतर्क बनाऊ, प्रयोग गरिएका मास्क र पन्जाको उचित ठाउँमा व्यवस्थापन गरौँ, कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ।
आउनुहोस् सुरु गरौं जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। स्वागत छ दर्शक महानुभाव कार्यक्रम सीधा कुरा जनतासँगमा। आजको श्रृङ्खलामा पनि हामीले विभिन्न विषयलाई समावेश गरेका छौं। आजको कार्यक्रममा हाम्रो पहिलो विषयवस्तु रहेको छ प्रदेश 1 मा 3वटा ठाउँमा फरक फरक स्थानमा महिला हिंसाको घटनाहरू बढिरहेको यो समयमा बेवारिस रूपमा महिलाहरूको शव भेटिएको छ र इलाममा भेटिएको एक महिलाको बेवारिसे शवको पहिचान पनि भएको छ र त्यो शवलाई प्रहरीमा काम गर्ने प्रहरीकै असैले हत्या गरेको यति बेला खुल्नमा आएको छ र यो विषयलाई फलोअप गर्नेछौँ र महिला हिंसाका यी घटनाहरू समाजमा दिनानुदिन किन बढिरहेका छन्, यसरी बेवारिसे रूपमा महिलाहरूको नै हत्या किन भइरहेको छ, यो लगायतका विषयमा हामी कुराकानी गर्नेछौँ सम्बन्धित संस्थाका प्रतिनिधिहरूसँग भने सम्बन्धित सरोकार राख्ने प्रशासनका व्यक्तिसँग पनि कुराकानी गर्नेछौँ। त्यसैगरी अर्को विषय पनि जोडिएको छ हामीसँग महोत्तरीको एउटा विषय रहेको छ। महोत्तरीका 7 जना किशोरीहरू जसलाई भारतमा केही गिरोहले लगेको थियो र सीतामढीबाट फर्काइएको थियो। केही समय अगाडि गायक बन्ने सपना देखेर त्यहाँ पुगेका महोत्तरीका 7 किशोरीहरूलाई मानव बेचबिखनको रूपमा चेलीबेटी बेचबिखन नै गर्ने एउटा गिरोहको हातमा परे र उनीहरू भारतको विभिन्न स्थानमा बेचिनबाट जोगिएका छन् र यो घटना अहिले खुल्न आएको छ। यो सम्बन्धी रिपोर्ट पनि आजको कार्यक्रममा हामीले फलोअपको रूपमा समावेश गरेका छौँ भने सम्बन्धित निकायसँग पनि हामी कुराकानी गर्नेछौँ र सँगै हामी सुजिता हत्या काण्ड जुन मृत्यु प्रकरण रहेको थियो सुजिता ठाकुरको विषयमा पनि हामी फलोअप गर्नेछौँ सम्बन्धित प्रशासनका व्यक्तिहरूसँग। यो विषयमा कुराकानी गर्नेछौँ र सामाजिक अभियन्ताहरूसँग पनि हामी जोडिनेछौँ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले उठाएको विषय थियो नेपाली कांग्रेसको 14औं महाधिवेशन भदौमा नै होला, हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ भन्ने प्रश्नमा 38.2% अर्थात् 362 जनाले तालीमा र 61.1% अर्थात् 568 जनाले गालीमा मत जाहेर गर्नुभएको छ। यो मतलाई आधार मान्दा नेपाली कांग्रेसको महाधिवेशन भदौमा नै हुन्छ भन्नेमा कसैलाई विश्वास कमैलाई मात्र विश्वास रहेको पाइयो। अब ताली र गालीको लागि आजको विषय केपी शर्मा ओलीको कार्यकाल देश र जनताको हितका लागि हेर्दा कस्तो लाग्यो? ठीक हो भन्नेले तालीमा र ठीक लागेन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। भोटिङ सुरु हुन्छ अबबाट। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गाली मार्फत तपाईले आफ्नो अमूल्य विचार र प्रतिक्रिया जनाउन सक्नुहुनेछ। सार्वजनिक महत्त्व राख्ने विषय र आम जनसरोकारको विषयमा हामीले हाम्रो प्रश्नहरू केन्द्रित गर्दै आएका छौँ र तपाईहरूले हाम्रो पात्रो एप्लिकेसन मार्फत आफ्नो महत्त्वपूर्ण विचार प्रतिक्रिया ताली वा गालीमा दिन सक्नुहुनेछ। यदि तपाईको मोबाइलमा हाम्रो पात्रो एप्लिकेसन छैन भने प्ले स्टोरमा गएर हाम्रो पात्रो एप्लिकेसन डाउनलोड गर्न सक्नुहुनेछ। आज हामीसँग भएको पहिलो विषय रहेको छ प्रदेश 1 का 3वटा जिल्लामा एकै दिन सोमबार 3 महिला मृत अवस्थामा फेला परेका छन्, जसमा 1 जनाको हत्याको पुष्टि भएको छ भने 2 जनाको खुल्न बाँकी रहेको छ। 3 जनाकै मृत्यु शंकास्पद मानिएको थियो। 1 महिलाको हत्यामा प्रहरीको असै कुनै संलग्नता पुष्टि भएको छ भने अन्य 2 को बारेमा अनुसन्धान भइरहेको छ। इलाम, झापा र मोरङमा एकै दिन 3 महिलाको शव भेटिएपछि प्रदेश 1 मा बढ्दो महिलामाथिको हिंसाले हद नाग्न थालेको संकेत पनि दिएको छ। असार यता मात्र देशभित्रको चित्र हेर्ने हो भने महिलामाथि हिंसाले फरक रूप देखाएको छ। चितवनमा 1 युवतीको हत्या भएको छ भने पूर्वी नवलपुरबाट 1 युवती बेपत्ता छिन्, जसको अनुसन्धान भइरहेको प्रहरी प्रशासनले खोजी कार्य भइरहेको जनाएको छ। तर बिना सापकोटा जो नवलपुरबाट हराएकी थिइन् उनी अहिलेसम्म सम्पर्कमा आउन सकेकी छैनन्। प्रहरीको अनुसन्धान यद्यपि जारी रहेको छ। महोत्तरीमा 1 बुहारी ससुराको स्वामित्वको जग्गाभित्र शव बनेर गाडिएको अवस्थामा फेला परिन्। उता प्रदेश 1 मा एकै दिन 3 महिला मृत अवस्थामा फेला पर्दा कानुनमा सम्मान बनाएर बलियो पारिए पनि व्यवहारमा असमानता भोग्दै आएको नेपाली महिलाहरूको अवस्था
प्रस्टिँदै आएको छ। इलाममा उच्च अदालतमा कार्यरत महिला कर्मचारीको अदालतभित्रै हत्या हुनु, झापाको बित्तामोडमा बिहान सूर्य उदाउनुभन्दा अघि एक महिलाको शव बनेर घर बाहिर फ्याँकिएको अवस्थामा फेला पर्नु र मोरङमा एक महिला खोला किनारामा अर्धनग्न अवस्थामा मृत फेला पर्नुले महिलामाथि हुने हिंसाले फेरि हद नाग्न थालेको आवाज हुन थालेको छ। इलामबाट हाम्रा टिभी जर्नलिस्ट विनय तिमल सिन्हाले, झापाबाट युवराज आचार्य र मोरङबाट तारा आचार्यले पठाएको यो रिपोर्ट हेरौँ। रक्षक नै भक्षक भएपछि उच्च अदालत विराटनगर इलाम इजलास इलाममा कार्यरत मृत भेटिएकी विमला देवी पराजुलीको हत्या सुरक्षामा खटिएका प्रहरीले गरेको खुलेको छ। जिल्ला प्रहरी कार्यालय इलामले हत्यामा संलग्न अभियुक्तलाई समेत सार्वजनिक गरेको छ। सोमबार कार्यालय परिसरमै बलेसीमा मृत फेला परेकी विमलाको हत्या नामसालिङमा दरबन्दी रहेर हाल मुख्य न्यायाधीशकै सुरक्षा गार्डका रूपमा कार्यरत प्रहरी युवराज बानियाले गरेको खुलेको हो। बानियाको पद भने प्रहरीले खुलाउन चाहेन, यद्यपि बानिया असै पदमा कार्यरत छन्। मुख्य न्यायाधीश हाल विदामा रहेकाले सो कोठाको चाबी सुरक्षा गार्ड बानियासँग नै रहेकाले सो स्थानमा घटना घटेको हुन सक्ने अनुमान प्रहरीको छ। अभियुक्तलाई सोमबार नै नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय इलामका प्रहरी प्रमुख तथा प्रहरी उपरीक्षक महेन्द्र कुमार श्रेष्ठले जानकारी दिए। श्रेष्ठका अनुसार धनकुटा होली खर्क 5 घर भई इलाममा कार्यरत अभियुक्त बानिया र मृतक कर्मचारी बीच लामो समयदेखि सम्बन्ध रहेको खुलेको छ। उनीहरूबीच रकमको बार्गेनिङ भएको बानियाको बयान उद्धृत गर्दै प्रहरी उपरीक्षक श्रेष्ठले बताए। सुरक्षा गार्ड काम गर्ने, त्यहाँको मुख्य न्यायाधीशको सुरक्षा गार्डमा काम गर्ने युवराज बानियाको चाहिँ संलग्नता प्रारम्भिक अनुसन्धानबाट देखिएको, केही प्रमाणमा देखिएको हुनाले उहाँलाई नियन्त्रणमा लिएर हामीले अहिले सम्मानित अदालतबाट 5 दिनको म्याद थप गरिएको छ। मृतक महिलाले लगाएको करिब 2 तोलाको सिक्री समेत अभियुक्त बानिया बस्ने ठाउँबाट बरामद गरिएको छ। मुख्य न्यायाधीश बस्ने क्वार्टरको कोठामा घटना घटाई घिसारेर लगेर बलेसीमा फालेको अभियुक्त बानियाले दिएको बयानमा खुलेको छ। कार्यालय परिसर भित्रै भएको हत्याले उठायो गम्भीर प्रश्न। सोलुखुम्बुको नेचा सल्यान गाउँपालिका 2 घर भएकी 48 वर्षीय पराजुली केही समय अघिदेखि उच्च अदालत इलाम विराटनगर इजलासमा कार्यरत थिइन्। उनको शव अर्धनग्न अवस्थामा अदालतकै बलेसीमा घुप्टो अवस्थामा फेला परेको थियो। स्थानीय तथा महिला अधिकार कर्मीहरूले 24 घण्टा सुरक्षा हुने ठाउँ र अदालतभित्र नै यस्तो घटना घटेकोमा चिन्ता व्यक्त गर्दै आएका छन्। प्रहरी कार्यालय नजिकै सुरक्षामा खट्ने प्रहरीबाट नै महिला असुरक्षित हुनु परेको भन्दै उनीहरूले थप चिन्ता व्यक्त गरेका छन्। मोरङमा छेविनी भेटिन् मृत अवस्थामा। यता मोरङको सुन्दर हरैचा नगरपालिका 7 की 24 वर्षकी छेविनी ऋषिदेव मृत अवस्थामा फेला परेकी छिन्। मोरङको सुन्दर हरैचामा भेटिएकी ऋषिदेवको शव पोस्टमार्टमका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाइएको छ। ऋषिदेवको श्रीमानलाई अनुसन्धानको लागि प्रहरीले पक्राउ गरेको छ। बिर्तामोडमा भेटियो सृजनाको शव। यस्तै झापाको बिर्तामोडमा सोमबार बिहान अर्धनग्न अवस्थामा एक युवतीको शव फेला परेको छ। बिर्तामोड नगरपालिका 5 स्थित पूर्व पश्चिम राजमार्गको सुगम पेट्रोल पम्प उत्तर 25 वर्षीय युवती इलामकी सृजना बस्नेत अर्धनग्न अवस्थामा मृत फेला परेकी हुन्। घटनाको विषयमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता डीएसपी राकेश थापाले बताए। सृजना बस्नेतको डेड बडी आफै बस्ने घर अगाडि फेला परेको सम्बन्धमा हामीले हिजो जिल्ला प्रहरी कार्यालय झापाबाट एसपी साहब समेतको टोली र सङ्घीय प्रहरी कार्यालय धरानबाट हाम्रो ट्र्याकर डग सहितको टोली र इलाका प्रहरी कार्यालय अनारमनीको बिर्तामोडको डिएस साहबको टोली लगायत हाम्रो चाहिँ प्रदेश प्रहरी कार्यालयबाट अनुसन्धान समूहबाट आउनुभएको टिमसहित हामीले हिजो संयुक्त अनुसन्धान गरेका थियौँ। प्रदेश प्रहरी समेत सतर्क। प्रदेश 1 मा एकै दिन 3 महिलामाथि भएको घटनापछि प्रदेश प्रहरी कार्यालय पनि सतर्क भएको छ। त्यसमाथि कार्यालय परिसरभित्र प्रहरीबाट नै महिला कर्मचारीको हत्याको घटनाले 1 नम्बर प्रदेश प्रहरी कार्यालय थप गम्भीर बनेको छ। घटनालाई तर हामीले कसरी सही अनुसन्धानमा लिएर गएर यसलाई निर्क्युल गर्ने र आगामी दिनहरूमा यस्ता घटनाहरू नहुनुको लागि के कस्ता कार्यक्रमहरू, के कस्ता जनचेतनामूलक कार्यक्रमहरू लगायतका विभिन्न किसिमका ती कार्यक्रमहरू पनि सञ्चालन गर्दै आइरहेका छौँ र आगामी दिनमा पनि हामी गर्छौँ। अहिले विगतको केही डाटाहरूमा देखेका छन्, यहाँले भनेको सही पनि हो। 1 नम्बर प्रदेशमा अलिकति हत्याका घटनाहरू बढेका छन्। त्यसका धेरै विविध कारणहरू छन् र यसलाई हामी निराकरण र यसलाई न्यूनीकरण गर्नतर्फ चाहिँ हाम्रो पहल भइराखेको छ।
1 नम्बर प्रदेशमा महिलामाथि हुने हिंसाको बढ्दो घटनाले समाज पनि चिन्तित छ। पछिल्ला 3 घटनाको गहिरो अनुसन्धान गरी दोषीलाई कडा कारबाही नभए अपराध झन मैलाउने महिला अधिकार कर्मीहरूको भनाइ छ। दर्शक महानुभाव, यस विषयमा हामी थप कुराकानी गर्दैछौँ। हामीसँग यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत जोडिनु भएको छ 1 नम्बर प्रदेशका प्रहरी प्रमुख DIG अरुण कुमार सिबी बिसी। हामी उहाँसँग कुराकानी गर्नेछौँ। DIG साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। नमस्कार हजुर, धन्यवाद। हिजो सोमबार एकै दिन प्रदेश 1 मा 3 महिलाले 3 फरक जिल्लामा ज्यान गुमाए। अनुसन्धान कसरी अगाडि बढिरहेको छ? हिजो 28 गते जुन हिसाबबाट हामी कहाँ यो 3टा महिलाको ज्यान सम्बन्धीका अपराधका घटनाहरू हाम्रो उसमा आयो। त्यस पश्चात हामीले जुन किसिमले अनुसन्धानलाई अगाडि बढाउनु पर्ने हाम्रो कानुनी प्रक्रियाहरू छ, त्यो हिसाब हामीले तुरुन्त त्यसमा रेस्पोन्स गऱ्यौँ। जसमा एउटा इलामको घटना थियो भने एउटा झापाको थियो, एउटा चाहिँ मोरङको नै थियो। तत्पश्चात त्यसमा देखिएका केही त्यस्ता सम्भाव्य जुन जघन्य अपराधहरू हो कि अथवा सुसाइडल हो कि अथवा के किसिमबाट यो घटना घटेको हो भन्ने हिसाबबाट त्यसमा सूक्ष्म अनुसन्धान पश्चात त्यसमा आवश्यक पर्ने प्रविधिहरू डग स्निफिङ लगायतका कुराहरूमा हामीले अलिकति विशेष जोड दिएर यसलाई सकेसम्म चाँडै नै जनता सामु यसलाई यसको मुख्य कारण र यो घटनाको प्रकृति कस्तो भन्ने किसिमले चाहिँ हामीले त्यसलाई अनुसन्धानमूलक हिसाबबाट लिएर गएका छौँ र त्यसमा हामी अहिले लागेका छौँ। हिजोको विगत त्यो जुन 3टा घटनाहरू घटेका छन् त्यो 3टा जिल्लाहरूमा 1 नम्बर प्रदेशको त्यो हामीले सूक्ष्म रूपले हेरिराखेका छौँ र अनुसन्धान गरिराखेका छौँ। अब इलाम उच्च अदालतमा कार्यरत जुन कार्यालयभित्र नै अदालतकी कर्मचारी विमला पराजुलीको हत्या भएको छ, त्यसमा फेरि प्रहरीको असाईबाट नै हत्या भएको केही जानकारी पनि हामीले प्राप्त गरेका छौँ। यस विषयमा अहिलेसम्म अनुसन्धानको पाटो के हुँदैछ र के उद्देश्यले ती प्रहरी असैले नै यो हत्या गरेको हुन सक्छन्? यसमा हिजोको जुन घटना जुन इलामको उच्च अदालतमा भएको जुन महिलाको शव फेला परेको विषयमा एउटा संवेदनशील भएको हिसाबले हामीले त्यसलाई अलिकति गहन रूपमा हामीले लिएका पनि छौँ र तत्काल हामीले गर्नुपर्ने प्रारम्भिक अनुसन्धान र त्यसमा जुन अनुसन्धानका लागि चाहिने आवश्यक वैज्ञानिक साधनका कुराहरू, डग स्निफिङका कुराहरू लगायतका कुराहरू हामीले तत्काल नै त्यो अनुसन्धानलाई सकेसम्म चाँडै नै निक्योल र त्यो कस्तो र कुन प्रवृत्तिबाट हुन गएको भन्ने किसिमले हामीले त्यसलाई विशेष जोड दिएर अनुसन्धानमा हाम्रो प्रहरी कर्मचारीहरू लागे। तत्पश्चात हामीले त्यो अनुसन्धानमा केही बुदाहरू लगायतका केही त्यस्ता जुन अनुसन्धानमा आवश्यक पर्ने जुन अनुसन्धानका देखिएका पाटाहरूलाई अलिकति खेलाउँदै हेर्दै जाँदाखेरि हाम्रा त्यही कार्यरत कर्मचारीहरूको पनि केही कुराहरू चाहिँ त्यहाँ अलिकति संलग्नता र त्यसको केही कुराहरूसँग जोडिएको हिसाब गर्दाखेरि हामीले त्यसलाई त्यो अनुसन्धान अलिकति साँगुरो हिसाबले लिएर गएर अहिले त्यही उच्च अदालतमा कार्यरत एकजना प्रहरीलाई चाहिँ हामीले थप अनुसन्धानको लागि चाहिँ हामीले अहिले हाम्रो कस्टडीमा राखेर अनुसन्धान गरिरहेका छौँ। तत्पश्चात उहाँबाट अब अनुसन्धानमा देखिएका त्यस्ता कुराहरू पनि थप प्रमाणहरू आएको अवस्थामा उहाँलाई हामी अवश्य रूपमा भएका घटनाहरूको विस्तृत विवरण यहाँलाई जानकारी गराइयो। हजुर, जस्तो अब यो झापा र मोरङमा भएको जस्तो मोरङमा छेबिनी त्यसै गरी झापामा सृजनाको जुन सब भेटिएको छ, यो विषयमा चाहिँ अनुसन्धान कसरी अगाडि बढिरहेको छ? अहिलेसम्म अनुसन्धानको दायरा साङ्ग्रो हुने तपाईँहरूले त्यस्तो शङ्कास्पद व्यक्तिहरूसँग अनुसन्धानको दायरामा छलफल गर्ने केही गरिरहनु भएको छ? निश्चय नै अब घटना जघन्य किसिमका हिसाबले हामीले त्यसमाथि पनि व्यक्ति हत्याको हिसाबबाट हामीले जुन किसिमले सूचनाहरू हामीले पायौँ त्यो हिसाबले हामीले गर्नुपर्ने हाम्रो जुन प्रम्प्टनेस छ त्यो लगायतका अनुसन्धानका पाटोमा गर्नुपर्ने विभिन्न किसिमका उपाय अवलम्बनहरू हामीले त्यो तयारीका साथै हामीले त्यसलाई
सम्पन्न गरिसकेका छौँ र त्यसबाट सम्बन्धित यो कसरी हुन सक्छ र यो हुन सक्ने उपायहरू के हुन्, यो घटना हत्या हो या अथवा आत्महत्या हो अथवा यसलाई कस्तो किसिमले र को व्यक्तिबाट हुन सक्ने भन्ने किसिमबाट त्यो पाटोबाट हामी त्यो अनुसन्धानमा हामी लागिसकेका छौँ। हाम्रो दक्ष प्रहरीहरू त्यो हिसाबबाट विभिन्न वैज्ञानिक उपकरण लगायतका प्रविधिहरूसँग चाहिँ त्यसमा अट्याच भइसक्नु भएको छ र मलाई लाग्छ छिटै नै निकै चाँडै नै म यो विषयमा चाहिँ भएको थियो यथार्थ विवरण यहाँ समक्ष म लिएर आउँछु। केही त्यस्ता शङ्कास्पद व्यक्तिहरूको पनि केही अलिकति पहिचान भइसकेको छ यो जुन झापाको विचम्मको घटनाको हिसाबमा। त्यसमा उहाँहरूलाई ल्याएर सोधपुछ गर्ने खालका कुराहरूको लागि पनि हामी त्यसमा त्यस्ता व्यक्तिहरू समक्षसम्म पुग्ने खालका कुराहरू हामीले गरिसकेका छौँ र छिटै नै हामी त्यो सम्बन्धी व्यक्तिलाई ल्याएर भएको यथार्थ कुराहरू के हो यहाँ समक्ष म यहाँहरूलाई जानकारी गराउनेछु। हजुर, अब प्रदेश 1 मा आर्थिक वर्ष 2076-77 मा 32 जना महिलाको हत्या भएको जुन डाटाले देखाएको छ। 2077 र 78 मा अहिलेसम्म 29 जना महिलाको हत्या भएको छ। प्रदेश 1 मा महिलामाथिको हिंसाको अवस्था बढेको हो भन्न सकिन्छ त्यो डाटा र तथ्याङ्कलाई हेर्दा? अब यहाँले जुन किसिमको डाटाहरू पाउनुभएको छ र हामीसँग भएका केही डाटाहरूको हकमा पनि विगतका वर्षहरूलाई खेलाएर हेर्दा त्यसलाई विश्लेषण गर्दाखेरि केही घटनाहरू अलिकति विशेष गरेर यो महिलासँग जोडिएका हत्या र घटनाहरूलाई अलिकति बढी भएको हामीले सङ्ख्यागत रूपमा हामीले पाएका पनि छौँ। त्यसमाथि पनि यो पारिवारिक घटनाहरू छन् जुन यो आर्थिक वर्षमा करिब 52 जति भएको हामीले पाएका छौँ विभिन्न हामीले यो 14वटा जिल्लामा। यो आफैमा एउटा हाम्रो पनि अनुसन्धानमूलक हिसाबबाट हामीले त्यसलाई लिएका छौँ। हामीले किन यसरी बढ्न गयो भन्ने किसिमका र यसलाई हामी विश्लेषणको हिसाबबाट पनि अगाडि लाँदैछौँ। विगतमा यहाँले जुन भन्नुभयो 76 र 75-76 बढेका घटनाहरूको हिसाबबाट महिलालाई टार्गेट गरेर गरेका जुन खालका छन् त्यसबाहेक पनि अन्य घटनाहरूको उसमा पनि कर्तव्य ज्ञानका कुराहरू छन्। तीहरूमा पनि घटनाहरू अलिकति बढेको देखिन्छ र यो बढ्नुको कारण र यसको पछाडि के हो भन्ने विभिन्न किसिमका कुराहरूसँग चाहिँ हामी त्यो सम्भाव्य खोजीमा लागेका छौँ हामीहरू र त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने हिसाबमा पनि त्योतर्फ पनि हामीले विचार गरिराखेका छौँ। हजुर, अब यो न्यूनीकरणको पाटोहरू चाहिँ कसरी प्रहरीले समन्वयात्मक भूमिका निर्वाह गरिरहेको छ? महिला हिंसाको घटनाहरू डाटाले बढाइरहेको छ। यसरी एकै दिन 3वटा जिल्लामा महिलाहरूको हत्या भएको र बेवारसी रूपमा सब देखिन्छ। महिला हिंसा न्यूनीकरण गर्नको लागि चाहिँ तपाईहरूले के कस्तो योजनाहरू बनाइरहनु भएको छ अथवा के कस्तो कार्यहरू गर्दै हुनुहुन्छ? अब यसका विभिन्न कारणहरू पनि छन् र यसलाई कसरी न्यूनीकरण गर्ने भन्ने किसिमका हामीसँग केही कुराहरू हामीले विगत पनि गर्दै आइरहेका छौँ र अझ पनि हामीले यसलाई अझ धेरै रूपमा अगाडि जानुपर्छ भन्ने हिसाबले हामीले सोच राखेका छौँ र सम्बन्धित स्टेक होल्डरहरू र संस्थाहरूसँग त्यो देखिन्छौँ जुन किसिमले चाहिँ एक नम्बर प्रदेशमा यहाँले डाटाको हिसाबबाट महिला हत्या र महिला विभिन्न अपराधिक घटनाहरूसँग जोडेर यहाँ प्रश्न राख्नुपर्छ। त्यसमा विभिन्न कारणहरू छन् महिलाका हत्याहरूको घटनाहरू खाएका केही कुरा यहाँले जानकारी गराउन चाहन्छु। यो कोभिडको कारणले गर्दाखेरि पनि मान्छेमा बढी फुर्सद नभए तर मान्छेमा आपसमा जुन किसिमको एउटा कामबाट उहाँहरू चाहिँ निर्भर हुनुभएको छ त्यसले गर्दाखेरि पारिवारिक क्षेत्रहरू लगायतका विभिन्न मनोसामाजिक मनोवैज्ञानिक सामाजिक कुराहरूले गर्दाखेरि मान्छेमा अलिकति आवेगहरू आएर हस् समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। यति बेला हामीसँग जोडिनु भएको थियो डिआइजी अरुण कुमार बेसी जो प्रमुख हुनुहुन्थ्यो 1 नम्बर प्रदेश प्रहरी कार्यालयका। हामीले उहाँसँग झापा मोरङ र इलाममा सोमबार एकै दिन 3 महिलाको विभिन्न स्थानमा शव भेटिएको थियो यही विषयमा हामीले कुराकानी गर्यौं।
यो विषयलाई पुनः हामी फलोअप गर्नेछौँ। यति बेला भने हामीसँग कोही दर्शक टेलिफोन सम्पर्क मार्फत जोडिनु भएको मैले जानकारी प्राप्त गरेको छु। उहाँसँग हामी कुराकानी गर्नेछौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, म दाङ तुलसीपुरदेखि अभिषेक केसी। अभिषेकजी, के समस्या पर्यो? तपाईँले हामीलाई कसरी सम्झाउनु भयो? दाङ तुलसीपुरबाट अभिषेक केसी। अभिषेकजी, तपाईँले हामीलाई के को लागि सम्झाउनु भयो? आफ्नो गुनासो राख्न सक्नुहुनेछ। हजुर, एउटा समस्या थियो म्याम। हजुर हजुर, भन्नुहोस्, तपाईँको समस्या भन्नुहोस् त। एउटा मेन पावरले पैसा ठगी गरेको थियो, त्यही विषयमा। कुन मेन पावरले कहिले तपाईँसँग पैसा ठगी गर्नुभएको? कतिजनाको सङ्ख्यामा हुनुहुन्छ तपाईँहरू? समस्या एउटा मेन पावरले हामीसँग पैसा ठगी गरेको थियो, त्यही। कुन मेन पावरले भन्नुहोस् त अभिषेकजी? यो विश्वज्योति मेन पावरको रत्नबहादुर कटवाल भन्ने मान्छेले 75 साल वैशाखमा हामीसित 2 जनासित 1 लाख रुपियाँ लग्यो। विश्वज्योति मेन पावरले तपाईँहरूसँग पैसा लिनुभयो। कुन देश जानको लागि तपाईँहरू विश्वज्योति मेन पावरको सम्पर्कमा पुग्नु भएको थियो? क्रोएसिया पठाउँछु भनेर। क्रोएसिया जानको लागि तपाईँहरूलाई थाहा थियो क्रोएसिया जानको लागि श्रम स्वीकृति छैन भनेर? तपाईँ एकजना मात्र ठगिनु भएको कि अन्य साथीहरू पनि हुनुहुन्छ? अभिषेकजी, थाहा थिएन। नेपाल छैन, इन्डियाबाट पठाउँछु, सेटिङबाट पठाउँछु भनिरहेको थियो। इन्डियाबाट तपाईँहरूलाई सेटिङमा पठाउँछु भन्नुभएको छ? हजुर। अहिले मेन पावर सञ्चालक तपाईँको सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न, जसले तपाईँहरूलाई यो आश्वासन दिनुभएको छ नि उहाँ? हजुर। विश्वज्योति मेन पावरका व्यक्ति जसले तपाईँलाई क्रोएसिया पठाउँछु भनेर तपाईँबाट रकम लिनुभएको थियो, सम्पर्कमा हुनुहुन्छ, फोन नम्बर छ, फोन उठाउनुहुन्न। कति समय भयो तपाईँसँग सम्पर्क नभएको, फोन नउठाएको? अभिषेकजी, हामी बुझ्नेछौँ। तपाईँले आफ्नो गुनासो सहित हामीसँग जोडिनु भयो, धेरै धेरै धन्यवाद। फोन उठाएको अस्ति एकजना मेरो मसँग पैसा पठाएको एकजनाले कल 24बाट सम्पर्क गर्नु चाहेको थियो, त्योदेखि उठाएको छैन उसले। हुन्छ, हामी यो विषयलाई फलोअप गर्नेछौँ। हाम्रो टिमको साथीले तपाईँसँग सम्पर्क गर्नुहुनेछ। यति बेला जोडिनु भएको थियो हामीसँग दाङबाट अभिषेकजी। मेन पावरले आफूलाई ठगी गरेको भनेर हामीसँग गुनासो पोख्दै हुनुहुन्थ्यो। यो विषयलाई हामी यद्यपि फलो गर्नेछौँ। कार्यक्रम सिधा कुरा जनतासँगमा एकैछिन छोटो ब्रेक। हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। दर्शक महानुभाव, ब्रेकपछि स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। अब लागौँ अर्को विषयतर्फ। केही गरौँ भन्ने चञ्चले उमेर न सम्झाउन सकिने न त बुझाउन नै। किशोरी भएका यस्तै धेरै युवतीहरू अरूको लहलैमा लागेर नर्कमा जाकिएपछि मात्र पछुताउने गरेका छन्। खुल्ला सीमा नाकाका कारण पनि नेपाली चेलीहरू भारतमा बेचिन सजिलो छ। भारतका हरेक सहरमा नेपाली चेलीहरू नपुगेको ठाउँ नै रहेन भन्दा पनि फरक नपर्ला। मुम्बई त पहिलेदेखि नै नेपाली चेलीबेटी बेचबिखनका लागि बदनाम सहर नै बनेको छ। धेरै नेपाली चेलीहरूलाई देखाइएको रङ्गीन सपनाहरूको यही पुगेर अन्त्य हुने गरेको छ। सरकारसहित धेरै सङ्घ संस्थाको चेलीबेटी बेचबिखन न्यूनीकरण र नियन्त्रणका लागि सक्रियता देखिन्छ, तर दलाल झनै बढी सक्रिय भन्दा चेलीबेटी बेचबिखन रोकिन सकेको छैन। त्यसमाथि लहडका भरमा विश्वास गरेर पछि लाग्ने हुर्कदो उमेरका चेलीबेटीहरूमा चेतनाको बास हुन नसक्दा यो समस्या विकराल बन्दैछ। यस्तै घटना नजिक पुगेर महोत्तरीका 7 किशोरीहरू बच्न सफल भएका छन्। घाँस काट्न जाँदा हँसिया र डोको फ्याँकेर टिकटकमा बढी रमेका उनीहरू गायक हुने रहर बोकेर मुम्बई हानिएका थिए। यसरी हिँडेका उनीहरूलाई गत वर्षको चैतमा भारतीय सहर सीतामढीबाट नेपाल फर्काइएको थियो, तर झन्डै 4 महिना बितेपछि ती युवतीहरूलाई मुम्बईमा बेच्ने नियतले गिरोह नै लागेर लैजान लाग्दा योजना विफल भएको खुलासा भएको छ।
महोत्तरीबाट हाम्रा टिभी जर्नलिस्ट ललन कुमार मण्डलले पठाएको यो रिपोर्ट हेरौँ। टिकटक हेरेर गायक बन्ने रहर। गत वर्षको चैत 17 गते महोत्तरीको भङ्गाहा नगरपालिका 8 स्थित धर्मपुरका 7 जना किशोरी एकाएक हराए। तर तत्काल भेटिएका ती किशोरीहरू हराएको घटनाले 4 महिनापछि आएर नयाँ मोड लिएको छ। टिकटक हेरेर गायिका बन्न भारततर्फ गएको भनिएका युवतीहरूलाई बेच्ने उद्देश्यले योजनाबद्ध तरिकाले भारत पुर्याएको रहस्य युवतीका आफन्तले खोलेका छन्। घाँस काट्ने बहानामा घरबाट निस्किएका स्थानीय 12 वर्षीय सीमा पासवान र रञ्जना पासवान, 13 वर्षीय ज्योति पासवान, 14 वर्षीय रिया, 11 वर्षीय अर्चना पासवान, 17 वर्षीय नगिना पासवान र 20 वर्षीय अस्मिता पासवानको मुम्बई जाँदै गर्दा हराएको भोलिपल्ट बिहार राज्य स्थित सीतामढी रेलवे स्टेसनबाट उद्धार गरिएको थियो। रहस्य यसरी खुल्यो। उद्धार गरिएकी मध्ये अर्चनाकी दिदी कलाकार समेत रहेकी पूजा पासवानले उनीहरूलाई जनकपुर धाम उपमहानगरपालिका 9 बस्ने जितेन्द्र पासवानले प्रलोभनमा पारी भारततर्फ योजनाबद्ध रूपमा बेच्न लगेको आरोप लगाएकी छन्। 7 बजे बच्चा किडनैप भेल रहे सीतापुर 8 नंबर वार्ड से आई 2 बजे हमरा धमकी देल गए कि बिहान बिहान 6 बच्चा गायब है। वही आदमी नहीं करबे ना। हाँ, लेकिन ये बच्चा के रेप नेपाल में दबाव द कानिया रिठा में दबाव द के बच्चा के सत्य तथ्य बात नहीं बोल के पैसा के आड़ में पूरा चीज के मिटा देलकी सबूत। घटना भए लगत्तै स्थानीय जनप्रतिनिधिसँगै प्रहरी प्रशासनले पनि ती किशोरीहरू अपहरणमा परेको आशंका गरेका थिए। अपहरणमा पूजाको नै संलग्नता हुन सक्ने आशंका पनि उनीहरूको थियो। घटनाबारे थाहा पाए लगत्तै प्रहरीले पूजामाथि सूक्ष्म निगरानी राख्दै हराएका किशोरीहरूको खोजीमा निस्किएको थियो। प्रहरीको अनुसन्धानमाथि नै आशंका। हराएको भोलिपल्ट भारतीय प्रहरी, भारतीय एसएसबी र नेपाल प्रहरी तथा सशस्त्र प्रहरीको समन्वयमा उनीहरूको भारतको सीतामढीबाट रेल चढ्न लागेको बेलामा उद्धार गरिएको थियो। यद्यपि अनुसन्धानका क्रममा महोत्तरी प्रहरीले घटनामा कसैको संलग्नता नदेखिएको बताएपछि प्रहरीको अनुसन्धानमै समेत प्रश्न उठेको थियो। तर 4 महिनापछि आएर त्यतिखेरको नाटकको पर्दाफास भएपछि घटनाले अर्कै मोड लिएको छ। घटनाले यसरी लियो नयाँ मोड। गाउँ बाहिर कतै नगएका ती किशोरीहरू आफैले कसरी बोर्डरमा सशस्त्र प्रहरीलाई छक्क्याएर समूहमै मुम्बई जाने योजना बनाउन सक्छन् भन्दै स्थानीयले त्यतिखेर प्रश्न समेत उठाएका थिए। महोत्तरी प्रहरीसँगै ओरेक नेपालकी अधिकृत लीला दयालीले समेत टिकटक भिडियो देखेर ती किशोरीहरू मुम्बई जाँदै गरेको बयान दिएको बताएकी थिइन्। 4 महिना अघिको त्यो घटना सामसुम हुन लागेको बेलामा पूजा पासवानले कुनै बेला नजिकको साथी रहेका जितेन्द्रमाथि योजनाबद्ध रूपमा किशोरीहरूलाई बेच्न लगेको आरोप लगाएपछि यो घटनाले नयाँ मोड लिएको हो। घटनामा शङ्कास्पद पात्र मानिएकी पूजाको यो बयानले प्रहरी अनुसन्धानमाथि पुनः प्रश्न नै उठेको छ। गत शुक्रबार बिहान जनकपुर स्थित रामानन्द चोकमा बियरको बोतल प्रहारबाट घाइते भएकी पूजाले जितेन्द्रले ती किशोरीहरूलाई बेच्न भारततर्फ लगेको र आफूमाथि समेत उनैले प्रहार गरेको खुलासा गरेकी हुन्। जे बच्चा के सोच आज तक बाजार जाए के लिए गाय के ना बन गेली, बच्चा पूरा बेले में अपना अपन ले गई। बच्चा अखन वही बच्चा सब घर जाकर कहे मम्मी हमरा मायरा के जान से मारा के धमकी दे कि तू सब सच्चाई उगल भी तो से मार दे। उसके बॉर्डर पार करने से पहले पूरा बच्चा को बहुत तरह के 3rd डिग्री के टॉर्चर देने के लिए अभी बच्चा सारा सच्चाई वो नहीं। ती किशोरीहरूलाई घर फर्केर आएपछि सत्य बोले ज्यान मारिदिने धम्की दिएको खुलासा पनि पूजाले गरेकी छिन्। तर यता जितेन्द्रले भने पूजाले नै ती किशोरीहरूलाई कलाकार बनाउने लोभ दिएर भारततर्फ बेच्न लाँदा आफ्नै सक्रियतामा किशोरीहरूको उद्धार भएको दाबी गरेका छन्। जितेन्द्रको यो दाबीसँगै घटना झनै पेचिलो बनेको छ। काउन्सिलिङ हो संलग्नता खोजिएन ओरेक नेपाल। ती 7 किशोरीलाई करिब 1 साता काउन्सिलिङ गरेका ओरेक नेपालकी अधिकृत दयालीले आफूहरूले उनीहरूलाई मनोपरामर्श सेवा दिएको तर अनुसन्धान गर्ने निकाय नभएकाले घटनामा अर्को पक्षको संलग्नताबारे जानकारी नरहेको दाबी गरिन्। यो केसलाई चाहिँ हामीले सत्य तथ्य अगाडि ल्याउनै पर्छ र एकदमै धन्यवाद पनि दिन चाहन्छु जुन कुरा अहिले अगाडि आयो। हुनसक्छ हामीले पनि त्यही चाहेको छौँ भोलिका दिनमा चाहिँ पक्कै तेस्रो व्यक्ति जो चाहिँ साँच्चीकै उसलाई गुमराह गरेर बच्चालाई ललाई फकाइ गरेर बाहिर लगेको थियो त्यो केस आउन पनि सक्छ। उहाँले जुन कुरा उठाइदिनु तर ओरेकलाई नै आरोप लगाउनु चाहिँ उहाँको एउटा गलत धारणा पनि हो मलाई लाग्छ र उहाँले पनि मलाई लाग्छ जस्टिफाई गर्नु पनि हुन्छ होला र यसमा चाहिँ हामी एकदमै निर्धुक छौँ। घटनामा पूजा र जितेन्द्रको संलग्नताबारे बाहिरी हल्ला सुने पनि त्यस्तो केही प्रमाण नभेटिएको पनि दयालीको भनाइ छ।
यस विषयमा हामी थप कुराकानी गर्छौं। हाम्रो टेलिफोन मार्फत प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी उपरीक्षक एवं महोत्तरी प्रहरी प्रमुख दिनेश आचार्य। हामी उहाँसँग कुराकानी गर्नेछौं। एसपी साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हस्, धन्यवाद हजुर। अब गायक बन्ने रहरले 4 महिना अघि मुम्बई हिँडेका महोत्तरीका 7 किशोरीलाई बेच्न लगिएको रहस्य अहिले खुल्नमा आएको छ। अब अनुसन्धान फेरि सुरु हुन्छ? होइन, त्यसको अनुसन्धान एक लेभलको कम्प्लिट भइसकेको अवस्था हो। यो चाहिँ अब यो दुईटा पक्षको वाद विवादका कुराहरू हुन्। ती दुईटा पक्षहरू यो इस्यु त्यतिखेर पनि निस्केको थियो र एक अर्कालाई आरोप प्रत्यारोप लगाउने क्रममा एउटाले अर्कोलाई उसले लगाउने भन्ने सम्बन्धमा हामीले पनि एक किसिमको हेरेका थियौँ। तर अब त्यसमा खासै त्यस्तो सत्यता हामी लामो समस्या अनुसन्धान गर्ने अवस्थामा देखिएको थिएन। एसपी साहब, अब यो आरोप प्रत्यारोपको कारणले खुल्न आएको विषय मात्र हो, आधिकारिक रूपमा बेच्ने उद्देश्यले नै उहाँहरू सीतामढीबाट फर्किनु भएको होइन भन्न खोज्नु भएको हो? अहिलेसम्मको हाम्रो जुन लेभलको हामीले इन्भेस्टिगेसन त्यो टाइममा गरेको छ त्यसको मा देखिएको अवस्था भनेको त्यही मात्रै हो। र यो दुईटा पक्षको बिचको विवादको कुराहरू जुन दुई थरी मान्छेले निकाल्छ, उसले उसलाई बेच्न लाग्यो भन्छ, उसले उसलाई बेच्न लाग्यो भन्छ। अब त्यो खासै त्यो अवस्थामा हेर्दाखेरि त्यो अवस्था देखिएको अवस्था थिएन। जसरी ती 7 जना किशोरीहरूले बताइरहनु भएको छ कि हामीलाई बेच्नको लागि पो लिएर गइएको रहेछ, एउटा गिरोह नै सक्रिय रहेछ, हामीलाई गायक बनाउने भनेर इन्डिया लगियो भनेर उहाँहरूले बताए जस्तो बेच्नको लागि अथवा त्यो बेच्ने उद्देश्यले, मानव बेचबिखनको उद्देश्यले उहाँहरू इन्डियासम्म पुग्नु भएको होइन। अब हामीलाई फर्मली जस्तो कुनै इस्युहरू आएको अवस्था चाहिँ होइन। अब अहिलेसम्म यति लामो समयमा कसैले कुनै लेभलको म्यानिपुलेसन गरे कुनै हिसाबको अब त्यस्तो अवस्था देखियो भने हामी डेफिनेटली इन्भेस्टिगेसन गर्छौँ। त्यो चिजहरू इन्भेस्टिगेसनबाट प्रुफ हुनसक्छ। तर अब यदि त्यो अवस्था भएको हो भने के कस्तो त्यो डिटेल दियो भने हामी त्यसमा इन्भेस्टिगेसन डेफिनेटली गर्छौँ। तर हामीसँग समग्र त्यस्तो कुरा आएको छैन। हजुर, अब प्रहरीको अनुसन्धानबाट चाहिँ के कुरा खुल्नमा आएको थियो? ती 7 जना किशोरीहरू तत्काल अवस्थामा यो हामीले मात्रै होइन, इन्डियन पुलिसले नै केही समय 24 घण्टा राखेर यो लेभलको इन्भेस्टिगेसन गरेको थियो र हामीले पनि केही समय हामीसँगै राख्यौँ। त्यसपछि एउटा सर्जन चेन्जीको काउन्सिलिङ गर्ने संस्थामा पठाएर त्यसबाट कुनै थप कुराहरू खुल्न सक्ने अवस्था अथवा त्यो टाइम पिरियडको कुनै उनी त्यो मान्छेहरूसँग अट्याचमेन्ट सङ्लग्नता छ कि भन्ने हिसाबले हामीले अनुसन्धान गरेको अवस्था थियो। तर हाम्रो अनुसन्धानमा त्यो टाइममा कुनै पनि त्यस्ता क्लुहरू बाहिर निस्केको अवस्था थिएन। त्यही भएर हामीले अब यसमा थप कुराहरू बुझ्नुपर्ने आवश्यकता नदेखेर गार्जियनहरूको जिम्माको लगाएर फिर्ता पठाएको अवस्था हो। हजुर, अब अहिले गार्जियनहरूले नै, अभिभावकहरूले नै बताउनु भएको छ कि सुरक्षाकर्मीको आँखा छलेर भारतको सीतामढी त त्यसै लगिएको होइन, कुनै न कुनै उद्देश्यले नै लिएर गइएको हो भनेर उहाँहरूको पनि एक किसिमको आशंका रहेको छ। होइन, आशंका एउटा कुरा हो। आशंका गर्नलाई अब सबैलाई त्यो आफ्नो हिसाबमा के छ त्यो आफ्नो बाटो कुरा हो। तर आशंकालाई जस्टिफाई गर्ने कुनै चिजको एभिडेन्सेसहरू चाहिँ हुनुपर्ने अवस्था हो। तर हामीले अब सबै एङ्गलबाट इन्भेस्टिगेसन गरेका छौँ। त्यसको सम्बन्धमा लामै समय इन्भेस्टिगेसनमा हाम्रो समय खर्च भएको छ। हामीले नेपालमा मात्र होइन, इन्डियाको विभिन्न ठाउँहरूमा गएर पनि त्यो इन्भेस्टिगेसनमा कोअर्डिनेटेड रूपमा इन्भेस्टिगेसन गरेका थियौँ। र त्यसबाट पनि हाम्रो थप चिजहरू कुनै इभिडेन्सियल कुनै चिजहरू कलेक्सन गर्न नसकेको अवस्था थियो। त्यसले गर्दाखेरि त्यो चिजलाई जस्टिफाई गर्ने चिजहरू खासै छैनन्। हजुर, अब यदि पारिवारिक स्रोत र ती 7 जना किशोरीले हामीलाई बेच्नको लागि लिएर गइएको रहेछ, हामीलाई मानव बेचबिखनकै कुनै गिरोह सक्रिय भएर हामीलाई आश्वासन दिएर लगिएको रहेछ भन्ने प्रमाणित गर्ने कुनै पनि विषय आयो भने चाहिँ तपाईँले अनुसन्धान फेरि सुरु गर्नुहुनेछ? त्यसमा उ नै छैन। अब यदि कुनै उहाँहरूले कुनै त्यस्तो हिसाबको छ, अब कुनै मान्छेको रिलेसन लिङ्केजहरू छ भन्ने कुराहरू उहाँहरूले हामीलाई कुनै क्लु दिनुभयो भने हामी डेफिनेटली त्यसलाई फेरि इन्भेस्टिगेसन गर्छौँ। अब कुनै त्यस्तो किसिमको आपराधिक क्रियाकलाप भएको अवस्था छ भने हामी त्यसलाई डेफिनेटली अनुसन्धान गर्छौँ। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद एसपी साहब। हस्, थ्याङ्क यू। दर्शक महानुभाव, हामी कुराकानी गरिरहेका थियौँ महोत्तरी जिल्ला प्रहरी कार्यालयका एसपी साहब दिनेश आचार्यसँग कुराकानी गरिरहेका थियौँ। हामी यही विषयमा कुराकानी गर्छौँ। यति
हामीसँग अर्को पनि विषय रहेको छ, महत्त्वकै विषय, जुन विषयलाई हामीले फलोअप गरिरहेका छौँ। सुजिता ठाकुर, ती अभागी बुहारी जसको घरमा लक्ष्मी बनेर प्रवेश गरिन्, तर त्यही घरका लागि अल्छिनी घोषित भइन्। बेपत्ता पारिएको 1 महिनापछि गत आइतबार आफ्नै ससुराको स्वामित्वमा रहेको पेट्रोल पम्पको शौचालयभित्र उनको शव फेला परेको थियो। बेपत्ता हुने बित्तिकै सुजिताको माइती पक्षले खोजीका लागि आग्रह गर्दै हराउनुमा उनको घर अर्थात् तराई मधेसको बोलीको भाषामा ससुराल पक्ष दोषी रहेको भन्दै जाहेरी पनि दिएका थिए। जाहेरीको आधारमा सुजिताको श्रीमान, देवर, सासू र ससुरालाई नियन्त्रणमा लिए पनि प्रमाण अभाव भन्दै छोडिएको थियो। यद्यपि आज प्रहरी प्रशासनले अनुसन्धानको लागि भन्दै 4 जना व्यक्तिलाई फेरि सार्वजनिक गरिसकेको छ। यो जानकारी हामीलाई प्राप्त भएको छ। यस विषयमा पनि हामी सम्बन्धित निकायका व्यक्तिसँग बुझ्ने प्रयास गर्नेछौँ। अहिले सुजिताको शव नै उनको ससुराको पेट्रोल पम्पको शौचालयमा गाडेको अवस्थामा भेटेपछि अनुसन्धान उनीहरूमाथि नै तेर्सिएको पनि आशंका रहेको छ र यो घटनालाई सुरुदेखि नै नियालिरहेका र घटनाको अनुसन्धानमा खटिएका सामाजिक अभियन्ता सरोज राई हामीसँग प्रत्यक्ष सम्पर्क मार्फत जोडिनु भएको छ। हामी उहाँसँग यो प्रकरणबारे थप कुराकानी गर्नेछौँ। राई सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। अब यो सुजिताको यो प्रकरणलाई लिएर सुरुदेखि नै अध्ययन गरेर पीडित पक्षको साथ दिँदै आउनु भएको छ। अब सुजिताको हत्या नै पुष्टि भएको हो? हत्या नै पुष्टि भएको, तर आज जुन पत्रकार सम्मेलन भएको थियो त्यसमा धेरै कुरा छोडिएको हामीलाई लाग्यो। जस्तो कि आजको पत्रकार सम्मेलन र अहिले जुन विभिन्न पत्र पत्रिकामा आइराखेको छ कि रुपेशले यो हत्या रुपेशले मात्र गरेको, जबकि यो हत्या योजनाबद्ध हत्या हो। 20 गते सुजिताको हत्या भएको थियो, तर 1 दिन पहिला विष खुवाएर पनि हत्याको प्रयास गरिएको छ, त्यसलाई मार्ने प्रयास गरिएको छ। यो कुरा आज कहीँबाट सार्वजनिक भएको छैन। आजको पत्रकार सम्मेलनमा जुन 19 गते त्यसलाई मार्ने प्रयास गरिएको थियो, त्यसपछि जुन दिन 20 गते त्यसलाई मारिएको छ, त्यस बेला त्यसको श्रीमती, रुपेशको आमा, रुपेशको बुवा त्यहीँनिर हुनुहुन्छ। तर उनीहरूको नाम हामीले जाहेरी दिएका छौँ, उनीहरूको नाम, तर उनीहरूको संलग्नता अलिकता कन्जुसियाई गरेको छ आजको पत्रकार सम्मेलनमा। जबकि हत्या गर्ने बेलामा परिवारको सबै सदस्यहरू सबैले हात राखेर हत्या गर्दैन कि कुनै एकजनाले हत्या गर्छ, तर प्लान सबैको हुन्छ। र हामी बार यही भन्दै आइरहेका छौँ कि यो एउटा योजनाबद्ध हत्या हो। त्यसपछि हत्या गरिसकेपछि सबभन्दा पहिला जानकारी उसको जुन जनकपुरमा दिदी बस्छ अन्जु ठाकुर, त्यसलाई जानकारी भएको र ऊ पनि उत्तिकै दोषी हो, तर त्यसको नाम आजसम्म कहीँ आएको छैन। त्यसमाथि पनि अनुसन्धान हुन जरुरी छ। र सबभन्दा प्रमुख कारण जुन जसरी सुरुमा लापरवाही भएको थियो, हामीलाई अहिले पनि के आशंका छ भने यो केसमा बिस्तारै यो केसमा रुपेश ठाकुर जुन देवर छ उसले सारा यो आफूले मात्र हत्या गरेर उसले मात्र सजाय पाउँछ कि बाँकी सबैजना छुट्ने हो कि भनेर ठुलो आशंका अहिलेदेखि नै पलाइरहेछ। यसमा जुन म प्रहरीमाथि पनि छानबिनको माग राख्दछु, किनभने धेरै कुराहरू गाउँ समाजबाट बाहिर निस्किराखेको छ। जुन पतिराम ठाकुर छ त्यो धनाट मान्छे हो र त्यसले लाखौँ रुपियाँ यो केसलाई दबाउन छिटेको छ। अब उसले छिटेको पैसा कसले लिएको छ त्यो अनुसन्धान हुन एकदम आवश्यक छ। र जबसम्म अहिलेको जुन यो टोली छ जुन अहिले अनुसन्धान गरिरहेछ जिल्लाको रायजी, तपाईहरु सामाजिक अभियन्ता हुनुहुन्छ। अब यो महिला हिंसाको विषयलाई अनुसन्धान हुनुपर्छ भन्ने आफ्नो पक्ष रह्यो। तपाईहरुले यो विषयमा आवाज उठाउनु भयो, त्यो महत्त्वपूर्ण पाटो रहेको छ। तर यद्यपि तपाईले बताउनु भयो कि यो पैसाको चलखेलमा घटनालाई लुकाइएको छ, निष्पक्ष रूपमा प्रहरी प्रशासनले अनुसन्धान गरेको छैन भनेर बताउनु भयो। यो कुरालाई पुष्टि गर्नको लागि तपाईहरुसँग के प्रमाण छ, के आधार छ? हेर्नुस्, यो कुरालाई पुष्टि गर्न एउटा अनुसन्धान छानबिन समिति बनाओस्। उसैले सबै कुरा दुधको दुध र पानी हुन आउँछ। किनभने जुन पीडित परिवार छ, गाउँ समाजबाट धेरै कुरा बाहिर निस्किन्छ। जुन 13 गते असार 13 गते पहिलोचोटि जुन खोदाइ भएको थियो र जुन कपाल निस्किएको थियो त्यो प्रहरीले खोजेको होइन, त्यो पीडित परिवार र त्यहाँको गाउँमा जुन हल्ला भएको थियो
अनि मात्र त्यो खाल्डोबाट त्यो कुराहरू निस्किएको हो। त्यसरी नै कहाँ कहाँ अनुसन्धानमा कसको संलग्नता छ यो कुरा गाउँबाट आवाज उठिरहेको छ। यो कुरा त्यसको जुन रिलेटिभहरू छ हामी पनि भेटिराखेका हुन्छौँ, जुन रूपेश ठाकुरको नेटवर्कमा भएको मान्छेहरू छ उनीहरूसित भेटिराखेको हुन्छौँ। गाउँ समाजमा त्यहाँ मान्छेहरू छ उनीहरू नै कतिचोटि रक्सी खाएर विभिन्न कुराहरू बोलिदिएछ। यहाँसम्म कि रूपेश ठाकुरले रक्सी खाएर त्यही नजिकको एकजना भाइलाई कि मैले त्यहाँबाट लास निकालिसकेछु यो कुरा हामीले प्रहरीलाई पनि बताएका छौँ कि यसरी कुरा आएछ। त्यसरी नै यसलाई प्रमाणित गर्न हामीले आशंका देखाएको हो। यसलाई प्रमाणित छानबिन समितिले गर्ने हो, हामीले गर्ने होइन। हाम्रो काम छानबिन उ गर्ने होइन, तर कहीँ न कहीँ छानबिन भयो भने अन्य थुप्रै तथ्यहरू बाहिर निस्किन्छ। यतिसम्म निस्किन्छ कि प्रहरीका विभिन्न तहका जुन इन्चार्जहरू छ त्यसको साँठगाँठ रूपेशसँग थियो। रूपेशले उनीहरूलाई बारम्बार मेरो मिलबाट काठ लगाउनु, यो लगाउनु, त्यो लगाउनु प्रलोभन दिइराखेको थियो। यो कुरा पनि प्रमाणित हुन्छ यदि छानबिन समितिले निष्पक्ष छानबिन गर्छ यो कुरा पनि प्रमाणित हुन्छ। रायजी, अब जस्तो तपाईले बताउनु भयो गाउँ घरमा आफन्त पारिवारिक स्रोतलाई पनि मैले भेटिरहेको छु, उहाँहरूको नै एक किसिमको आशंका छ भनेर परिवारले आफ्नो आफन्त आफ्नो छोरी चेली गुमाउँदाखेरि त्यो किसिमको पीडा हुनु, आक्रोश हुनु, आशंका गर्नु स्वाभाविक रहेको छ। यद्यपि प्रहरीको अनुसन्धानलाई पनि सपोर्ट गर्ने गरी तपाईहरूले त्यसको आधारहरू जुटाइदिनु भयो भने महत्त्वपूर्ण हुन सक्छ। तपाईलाई चाहिँ के लाग्छ अब यो सुजिताको हत्या के उद्देश्यले भएको हुन सक्छ? सुजिताको हत्याको उद्देश्य सम्बन्ध त्यो जुन सम्पत्ति हुन्छ नि यसको श्रीमान मुकेश ठाकुर, सुजिताको जुन श्रीमान मुकेश ठाकुर त्यो अलि डल माइन्डको मान्छे हो र अहिले पनि ऊ मानसिक अवस्था त्यसको स्वस्थ छैन, अहिले पनि औषधि खान्छ। र रूपेश ठाकुर उसको देवरले 1 साल पहिला नै आफ्नो कति जग्गा आफ्नो सासूको नाउँमा गरिसकेछ र यो कुराको लागि बारम्बार विवाद हुन्थ्यो। सुजिताले बारम्बार घरमा आफ्नो अधिकार माग्थ्यो कि ठिक छ मेरो श्रीमान मानसिक स्थिति अस्वस्थ भए पनि मैले आफ्नो अधिकार पाउनु पर्यो, मैले जहिले पनि तपाईहरुसित खर्च माग्छु तपाईहरु दिनुहुन्न। त्यसको लागि यही सम्पत्तिको विशेष गरी विवादको कारण उसको हत्या भएको हो। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। थ्यांक यू। यति बेला हामीसँग जोडिनु भएको थियो हामीले सुजिताको जुन हत्या प्रकरणलाई फलोअप गरिरहेका छौं र यही विषयमा अभियन्ता सरोज रायसँग हामीले कुराकानी गर्यौं। उहाँ स्थानीय अभियन्ता पनि हुनुहुन्छ र महोत्तरी जिल्लामा सुजिताको प्रकरणसँग जोडिनु पनि भएको छ र यही विषयमा हामीले कुराकानी गर्दै यति बेला भने हामीसँग कोही दर्शक आफ्नो समस्या सहित जोडिनु भएको छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार। यहाँको शुभ नाम? रामकुमार निरुला हजुर, विराटनगरबाट। रामकुमार जी, तपाईको गुनासो समस्या के छ हामीलाई बताउन सक्नुहुन्छ? यो नेपाल विद्युत प्राधिकरणले चाहिँ हामीलाई विराटनगरवासीलाई धेरै दुःख दिएको छ। बीचबीचमा लाइन जाने यो भोल्टेजको धेरै समस्या हैन हजुर। रामकुमार जी, दिनमा कति पटक तपाईहरुकोमा बिजुली गएको छ भन्नुस् त? मैले 2-3 दिनको लाइन चाहिँ दिएको छु। यहाँ जस्तो 2077 साल 3 महिना 21 गते 11 बजे दिउँसो लाइन गएर 2:40 मा लाइन आयो। तपाईहरुले सम्बन्धित त्यहाँको विद्युत प्राधिकरणको कार्यालयलाई सम्पर्क गरेर सोध्नु भयो किन यसरी बत्ती गइरहेको छ? मैले सोधा उहाँले के जवाब दिनुहुन्छ भने नि उहाँले के भन्नुहुन्छ भने यो विद्युत चाहिँ के छ भने फिडर लामो छ, फिडर लामो भएको कारणले गर्दा यस्तो भयो। त्यसपछि के भन्छ ट्रान्सफर्मरले चाहिँ के भन्छ एउटा के खायो अरे अनि ट्रान्सफर्मरले लोड लिएन के भन्नुहुन्छ हैन। अनि 2077 साल 3 महिना 25 गते राति 7:40 मा लाइन गयो। मैले फोन गरेँ 8:30 बजे लाइन आयो। त्यसपछि के भन्छ मान्छे आएनन्। कति समयदेखि यस्तो भएको तपाईहरुको क्षेत्रमा? यो हजुरको मलाई लाग्छ कि जब यहाँ विद्युत प्राधिकरणबाट कुलमान घिसिङ चाहिँ निक्लिनु हो नि त्यतिखेरदेखि यो विद्युत प्राधिकरणले सम्पूर्ण जनतालाई दुःख दिएर इन्भर्टर ब्याट्री किनाउनलाई यो विद्युतमा नि एकदम सेटिङ छ 100%। यो हजुरले चाहिँ के छ भने तर सबै जनता मिलेर जतिखेर विद्युतको लाइन आउँदैन के भन्छ
जुन समयमा सूचना बिना लाइन काट्छ त्यसको चाहिँ क्षतिपूर्ति पाउनुपर्छ भनेर नि सबै जनता नउठेको कारणले गर्दा र विद्युत एकलौटी भएको कारणले गर्दाखेरि चाहिँ विद्युत प्राधिकरणले मन पर्वी गरिरहेको मैले चाहिँ मेरो बुझाइमा लागेको छ हजुर। हुन्छ, सम्बन्धित विद्युत प्राधिकरणसँग हजुरको नि विद्युत प्राधिकरणको मैले हाइङ साहबलाई पनि म बिचमा भेट्न गएको थिएँ। उहाँले के भन्नुभयो भने यस्तो यस्तो हो सर, के भन्छ 3 महिना 21 गते चाहिँ 11 बजेदेखि 2:40सम्म लाइन के कारणले गर्दा लाइन काट्नुभयो भन्दाखेरि उहाँले अर्को शाखाको इन्जिनियरलाई पठाउनु भयो अनि उहाँलाई कुरा गर्नु। उहाँले के भन्नुहुन्छ नरिवलको बोर्ड कहाँ लड्यो अनि त्यसलाई गर्दाखेरि एउटा नरिवलको बोर्ड हटाउने यत्रो टाइम लाग्छ सर, तपाईँले कस्तो जवाफ दिनुहुन्छ? 11 बजेदेखि लाइन गएर 2:40मा लाइन आयो भनेर मैले भन्दाखेरि होइन मिसिन छैन यो छैन मान्छे उ छ भनेर नि हजुरको एकदमै चाहिँ विराटनगरमा जटिल बनेको छ क्या विद्युतको। अब कहिलेकाहीँ त स्वाभाविक पनि मान्नुपर्छ। हामीले पानी तान्नलाई पानी खानलाई कति गाह्रो हुन्छ हजुरको, पानी आउँदैन। जस्तो के छ लाइन भन्यो भने खाने पानीले के छ भने जेनेरेटर हामी सप्लाई गर्न सक्दैनौँ, विद्युतको कारणले गर्दा चाहिँ पानीलाई प्रब्लम छ भनेर भन्छ। धेरै समस्या भयो हजुर। रामकुमारजी, अब कहिलेकाहीँ विद्युत जानु त्यस पछाडि तपाईँहरूको घरमा बिजुली जानु बत्ती नआउनु त स्वाभाविक पनि मान्नुपर्ने मेरो घरमा मात्र होइन हजुरको पुरा होल विराटनगरमा यो समस्या छ। हजुर, तपाईहरू होल विराटनगरवासीले सम्बन्धित निकायसँग कुराकानी गर्ने अथवा उहाँहरूलाई गएर ध्यान आकर्षण गराउने कोसिस गर्नु भएन? ज्ञापन पत्र नै लगेर दिन सक्नुहुन्छ? होइन यस्तो हजुरको म हेर्नु न एउटा साधारण मान्छेले गएर चाहिँ मैले भने अब सबै मान्छेलाई लिएर जानु त कसरी सकिन्छ त हजुर? सबैको समस्या अहिले हजुरको टेलिभिजनबाट लगभग 2 करोड मान्छेले सुनिरहेछन्। यो त विद्युत प्राधिकरणको पनि 1-2 जना कर्मचारीले यो प्रोग्राम हेर्नुहुन्छ, उहाँहरूले पनि पक्कै यो विषयमा ध्यान जाला। हजुर, हामी यो विषयमा सम्बन्धित निकायको ध्यान आकर्षण गराउनेछौँ। तपाईँको र मेरो यो कुराकानीबाट तपाईँले बताए जस्तो उहाँहरूको ध्यान आकर्षण पनि होस्। समय र तपाईँ हामीसँग जोडिनु भयो आफ्नो गुनासो लिएर, त्यसको लागि धेरै धेरै धन्यवाद। यति बेला हामीसँग जोडिनु भएको थियो विराटनगरबाट हाम्रा दर्शक र उहाँले बताउनु भएको छ कि विद्युत जुन बिजुली गइरहने कारणले गर्दाखेरि विद्युत प्राधिकरणको कारणले गर्दा हामी समस्या भोगिरहेका छौँ। समयमा हामीले पानीको समेत समस्या रहेको छ, समयमा बिजुली नआइदिँदाखेरि भनेर उहाँहरूले गुनासो गर्दै हुनुहुन्छ र धेरै ठाउँमा यो किसिमको गुनासो आइरहेको छ। खासमा अहिले यो बर्खा मासको समय भएको कारणले बाढी पहिरो लगायत अन्य कारणले, त्यसै गरी प्राविधिक कारणले केही दिनसम्म विद्युतबाट प्रसारण हुनु अथवा विद्युत प्रसारण लाइनबाट वञ्चित हुनु स्वाभाविक मान्न सकिएला। तर जहिले पनि नियत बस्नै बिजुली जानु चाहिँ प्राधिकरणसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने हामी कोसिस पनि गर्नेछौँ र उहाँहरूसँग अफियरमा पनि यो विषयमा कुराकानी गर्नेछौँ। दर्शक महानुभाव, कुनै पनि समस्या छ र तपाईँहरूको गुनासो छ सम्बन्धित निकायसँग भने हाम्रो 24 हेल्प डेस्क तपाईँहरूको लागि 24 घण्टा खुल्ला रहेको छ। 166011 2424 र 980157 2424 र 9884 011 037मा तपाईहरूले कल गर्न सक्नुहुनेछ। तपाईहरू कुनै पनि समस्यामा रहनु भएको छ भने हाम्रो हेल्पलाइन जहिले पनि खुल्ला रहेको छ र हेल्प डेस्कमा तपाईहरूले सम्पर्क गरेर आफ्नो गुनासो राख्न सक्नुहुनेछ र हामी सम्बन्धित निकायसँग तपाईहरूको गुनासो र समस्या पुर्याउने कोसिस गरिरहेका छौँ र सम्बन्धित निकायको ध्यान आकर्षण पनि गराउँदै आएका छौँ। यति बेला भने हामीसँग कोही दर्शक टेलिफोनमा सम्पर्क मार्फत जोडिनु भएको छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, म धनकौल सर्लाहीबाट। यहाँको शुभ नाम? हजुर, मुकेश कुमार यादव। मुकेशजी, के समस्यामा पर्नुभयो, के गुनासोले हामीलाई सम्झाउनु भयो? हजुर, 7 सालदेखि यो पुल बन्दै हुनुहुन्छ तर आजसम्म यो पुल तयारी भएको छैन। मान्छेलाई त्यो आउन जान धेरै गाह्रो भएको छ। एउटा टेम्पोररी पुल पनि थियो होम पाइपको, त्यो पनि यो दाहार बाढी पीडितले त्यो पनि बगाएछ। त्यो धनकौल गाउँपालिका वार्ड 3 को त्यो एउटा कहिलेको गाविस हरकटवाको एउटा 3 नम्बर वार्ड छ, आउन जान धेरै गाह्रो हो। यो कहाँको पुल भन्नुभयो? यो धनकौल गाउँपालिका, सर्लाही धनकौल गाउँपालिका। सर्लाहीको धनकौलको पुल भन्नुभयो है? कति 7 सालदेखि निर्माण सुरु भएको हो? हजुर, 7 साल पहिले। 7 साल पहिले भएको। अहिले के मर्मत सम्भार नभएको त्यो पुल? हजुर,
अहिले मर्मत सम्भार नभएको अथवा पुनर्निर्माण नगरिएको अथवा 7 सालदेखि अहिलेसम्म पुलै नबनेको? 7 सालदेखि बन्दैछ तर आजसम्म निर्माण पुरा भएको छैन। कसले निर्माण गरेको हो यो पुल, तपाईलाई जानकारी छ? संघीय सरकारले नै निर्माण गरेको हो? हजुर, त्यो रवि कन्स्ट्रक्सन छ, धनकौलमै छ रवि कन्स्ट्रक्सनको चेयरम्यान। हजुर। अनि 71-72 त्यो पुल निर्माण भयो। हजुर। अनि तर आजसम्म त्यो पुल निर्माण कार्य गर्दै गर्दै तर यो पुरा भएको छैन। तपाईहरुले सम्बन्धित जस्तो हजुर तपाईले बताउनु भयो मुकेशजी, निर्माण कम्पनीलाई पनि तपाईले चिन्नु हुँदो रहेछ, उहाँहरूलाई सोध्नु भयो के कारणले गर्दाखेरि ढिलाइ भइरहेको छ, हामीलाई त आवत जावतमा एकदमै समस्या भयो भनेर? हजुर सोध्यो हैन, त्यो भनिरहेको कि सडक विभागको हो, सडक विभागले तपाई सोध्नुहोस् हैन, यो सडक डिभिजनको हो, सडक डिभिजनमा गएर तपाई निवेदन दिनु प्लान छ हैन। उहाँको भाइ एउटा प्रदेश संसद हुनुहुन्छ हैन। हस्, तपाईले हामीसँग गुनासो गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद मुकेशजी। हामी उहाँसँग बोल्न पनि अलिकति अप्ठ्यारो छ हैन मुकेशजी। त्यही कारणले हजुर धेरै धेरै धन्यवाद। हामी यो विषयलाई फलोअप गर्नेछौँ है, हाम्रो टिमको साथीले तपाईलाई सम्पर्क गर्नुहुनेछ। हजुर, हामीसँग जोडिनु भयो, धन्यवाद। र हाम्रा टिभी जर्नलिस्टलाई पनि हामी यो विषयमा रिपोर्टिङ गर्नको लागि अनुरोध गर्नेछौँ र यो विषयलाई फलोअप गर्नेछौँ। कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला र त्यसैगरी कुनै पनि समस्यामा हुनुहुन्छ र गुनासो छ भने हाम्रो टोल फ्री नम्बर, जुन नम्बरमा फोन गर्दाखेरि तपाईको पैसा लाग्ने छैन, 1660112424, त्यसैगरी 980157 2424 9884011037 मा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईहरुको गुनासो सुन्नको लागि यी नम्बरहरू जहिले पनि 24 घण्टा सम्पर्क गर्ने अवस्थामा रहेका छन्। र तपाईहरुले हामीलाई देश तथा विदेशमा रहनु भएको छ र इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने भाइबर, व्हाट्सएप र हाम्रो अफिसियल फेसबुक पेज र युट्युब मार्फत पनि आफ्नो समस्या र गुनासो राख्न सक्नुहुनेछ, हामीसँग जोडिन सक्नुहुनेछ। कार्यक्रम सीधा कुरा जनतासँगबाट म सम्झना भुजेल बिदा माग्दछु। हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।